नमस्कार, म माधव बस्नेत। एमसीसी सत्ता गठबन्धन र प्रतिपक्षी दलहरू सबैका लागि निलुन ओखल्नु भएको छ। सत्ता र प्रतिपक्ष दुवै एमसीसीलाई जस्ताको तस्तै पारित गर्न सक्ने अवस्थामा पनि छैनन्, किनभने उनीहरूलाई जनताबाट यसको ठुलो विरोध आउँछ भन्ने त्रास छ र एमसीसीलाई दल र प्रतिपक्षीहरू फिर्ता पठाउन सक्ने पक्षमा पनि छैनन्, किनभने उनीहरूले अमेरिका समक्ष एमसीसीलाई कुनै न कुनै रूपमा पारित गराउँछौँ भन्ने प्रतिबद्धता जनाइसकेका छन्। त्यसैले अहिले एमसीसी एकदमै पेचिलो मोडमा छ। एमसीसी माथि खास गरी 3वटा बहस केन्द्रित छन्। एउटा जस्ताको तस्तै पारित गरिनुपर्छ भन्ने, दोस्रो यो कुनै हालतमा पारित गरिनु हुन्न भन्ने र तेस्रो संशोधनसहित पारित गरिनुपर्छ भन्ने। अहिले चिया पसलदेखि संसदसम्म सामान्य नागरिकका घरदेखि ठुल्ठुला उद्योगपतिहरूसम्म एमसीसीका पक्ष र विपक्षमा मतहरू बाँडिएको छ र यसै विषयमा चर्चा र बहस छ। यही एमसीसीकै विषयमा नेपालमा त्यसका बुदा उपबुदाहरूलाई मेन ढङ्गले केलाउनु भएको छ। त्यो केलाउन सक्ने तागत राख्नुहुन्छ प्राध्यापक डाक्टर सूर्यराज आचार्य। हामीले यही एमसीसीका पक्ष र विपक्षमा मुलुक विभाजित भइरहेका बेलामा यो एमसीसी किन हाम्रा लागि घाँडो बनिरहेको छ, एमसीसी जस्ताको तस्तै पारित गर्दा हामीलाई के घाटा हुन्छ र एमसीसीलाई संशोधनसहित किन पारित गर्ने मत तपाईँले अगाडि सारिरहनु भएको हो र एमसीसी पारित नगर्दा चाहिँ मुलुकलाई के घाटा लाग्छ या गल्पासो आइलाग्छ भन्ने विषयमा केन्द्रित भएर यो संवाद गर्दैछौँ। चिनाइरहनु पर्ने नाम नै होइन सूर्यराज आचार्य, त्यसैले उहाँका विषयमा हामीले धेरै ठुलो पृष्ठभूमि नबानौँ। तर हाम्रो संवाद चाहिँ अलि लामो छ। यहाँहरूले विस्तृत रूपमा बुझ्नको निमित्त अलि धैर्य गरेर अलिकति समय दिएर नै हेर्नुपर्ने सुन्नुपर्ने छ। डाक्टर आचार्यसँग अब हामी कुराकानी सुरु गर्छौँ। डाक्टर साहब, तपाईँले एमसीसीका बुदा उपबुदाहरू अक्षरश पढ्नु भएको छ र यो माथि किन संशोधन गर्नुपर्छ र यसले नेपाललाई कसरी हानि पुर्याउँछ या कसरी हानि पुर्याउँदैन भन्ने केलाउनु भएको छ। अहिले यो एमसीसी किन यति धेरै गिजो लिइरहेको छ? एमसीसीको कुरा लिएर हामी किन यति धेरै गिजो लिइरहेका छौँ? अब यसको मूल कुरा के हो भने अब एमसीसी अमेरिकाको अनुदान सहयोगको रूपमा आएको छ र अमेरिका एउटा दाताको रूपमा धेरै वर्षदेखि, धेरै दशकदेखि हाम्रो विकास साझेदार पनि हो र अरू देशहरूले पनि हाम्रा पूर्वाधारका आयोजनाहरूमा ऋण अनुदान सहयोग दिइरहेका छन्। त्यसैले तपाईँको प्रश्न स्वाभाविक प्रश्न के हो भने झट्ट हेर्दाखेरि यसरी अनुदानमा दिन्छु भन्ने कुरा किन यति विवाद हुनुपर्ने हो र भन्ने कुरा यो स्वाभाविक प्रश्न हो। र अब यो किन गिजो लियो भन्न हामी केमा जानुपर्छ भने हामीले यो प्रक्रिया सुरु गर्दाखेरि एउटा सबभन्दा पहिला नेपालको राज्य संयन्त्र, सरकारी संयन्त्र अथवा कर्मचारी संयन्त्र चुकेको कहाँनिर देखियो भने यो एमसीसी अन्य वैदेशिक सहयोगको जसभन्दा अलिकति भिन्न प्रकृतिको छ। यसको जुन अमेरिकाले मिलेनियम च्यालेन्ज एक्ट 2003 पारित गरेर यो कस्तो किसिमको देशहरूलाई दिने, कस्ता शर्तमा दिने, यसले चाहिँ अब त्यो लिने देशका एउटा विकासका प्रभाव त छँदैछन्, त्यो बाहेक आवश्यक पर्यो भने अमेरिकाको तर्फबाट कस्ता कूटनीतिक, रणनीतिक, राजनीतिक स्वार्थको पनि त्यसलाई चाहिँ कसरी यसको औजार बनाउने कुराहरू त्यहाँ बिट्विन द लाइन भन्छ त्यो देख्न सकिन्छ। र यी कुराहरू अमेरिकी सरकारको वेबसाइटहरूमा, अमेरिकाको सिनेटको संसदीय सुनवाईमा यी कुराहरू बराबर प्रकट भइरहेका छन्। जुन हाम्रो यहाँ एक पक्षको यो एमसीसी भनेको नेपालको गरिबी हटाउन अनुदान मात्रै हो, आँखा चिम्लेर लिए हुन्छ भन्ने सरकारका महत्त्वपूर्ण पदमा बसेका व्यक्तिहरूको जुन
एउटा कथ्य छ कि उहाँहरू असूचित हुनुहुन्छ, ती सूचनाहरू लिनलाई अल्छी गर्नुभएको छ कि कपटी गर्नुभएको छ, नियतमा क्वेसन गर्नुपर्छ उहाँहरूको। त्यसैले पहिलो कुरा यो कहाँ हामी चुक्यौँ भने यो प्रक्रिया 2012मा सुरु हुँदाखेरि नै हाम्रो कर्मचारी संयन्त्रले अथवा जति जानकार राख्ने, आखिर त त्यसको विशेषज्ञता त राजनीतिकहरू त जेनरलिस्ट हुन्छन्, हाम्रो अर्थ मन्त्रालयको संयन्त्र, परराष्ट्र मन्त्रालयको संयन्त्रले के भन्नु पर्थ्यो भने पहिले जसरी राजनीतिको उच्च तहमा यसको खिचातानी र चाहिँ बहस भइरहेको छ, अझ राष्ट्रियताको कुरालाई उठाएर त्यसको जुन चिन्ता र त्यो कुरो जनताको तहमा पुगेको छ, त्यो कुरो सन् 2012मा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि, विद्वान प्रधानमन्त्री हुनुहुन्थ्यो, जुन यसलाई बढाइयो, त्यतिखेर नै हाम्रो कर्मचारी संयन्त्रले हाम्रो नेतृत्व तहलाई एउटा अलर्ट गराउनु पर्थ्यो। राम्ररी ब्रिफिङ गरेर हेर्नुहोस् है, यो अर्थ मन्त्रालयको हाम्रो कर्मचारीको तहबाट मात्रै निर्णय गर्ने कुरा होइन, यो महाशक्ति राष्ट्रको ठुलो एउटा अनुदान आउँदैछ र यो अनुदान अन्य दाताहरूको ऋण अनुदानभन्दा फरक प्रकृतिको सम्झौताहरूले माग गर्छ, जुन संसदमा जानुपर्ने छ। त्यो संसदमा जानुपर्ने उहाँहरूका जुन व्याख्या छन्, यो अपनत्व लिनलाई अमेरिकाको संसदले पास गर्यो, त्यसैले जान पर्यो, यो 5 वर्षमा आयोजना सिद्ध्याउनको हो, राजनीतिक अस्थिरता भन्ने ती सबै बनावटी तर्क, बिल्कुल बनावटी तर्क हो। यो कुरा यसको गुह्य तथ्य चाहिँ के हो त? गुह्य तथ्य के हो भने एमसिसीको जुन के भन्छ तपाईँको सम्झौताको स्वरूप छ र यो अनुदानको स्वरूप छ, यसलाई अमेरिकाले स्पष्टसँग कमजोर गरिब देशहरू र अझ द्वन्द्वबाट आएका देशहरूमा जहाँ राज्यका चाहिने संरचनाहरू भर्खर बन्दैछन्, आर्थिक प्रणालीका संरचनाहरू बन्दैछन्, त्यस्तोमा अलिकति मन फुकाएर ठुलो धनराशि सहयोग पनि गर्ने, अनुदानै दिने, तर त्यो सँगसँगै त्यसको आर्थिक, राजनीतिक, सामाजिक नीतिहरूमा, ती प्रणालीहरूमा अलिकति प्रभुत्व पनि बनाउनु, औपचारिक प्रभुत्व बनाउने। हुन त गरिब सानो देशहरूलाई त्यो ऋण सहयोगै नलिए पनि यहाँका एम्बेसडरहरूको उहाँहरूको चाहिने प्रभुत्व भइरहन्छ। हामीले संविधान बन्दाखेरि कसरी बन्यो, कसले प्रभाव पार्यो भन्ने त आम चाहिने जानकारीकै विषय छ। त्योभन्दा पनि माथि गएर जुन कुरा तपाईँको 1980को दशकमा वासिङटन कन्सेन्सस भन्ने विश्व ब्याङ्क IMFको जुन नवोदारवादलाई एउटा विकासको माध्यमबाट डेभलपिङ कन्ट्रीहरूमा चाहिने हस्तक्षेपकारी हुन्थ्यो, नीतिगत हस्तक्षेपका कुराहरू जुन हामी पनि पीडित भएका छौँ। हाम्रो अहिलेको एउटा पत्र उगारेर हामी अलिकति तल गयौँ भने त वैदेशिक सहयोग हाम्रो लागि वरदान भयो कि अभिशाप भयो भन्ने कुरो समीक्षा गरेकै छैन। म त अलिकति यसमा थोरै आम नागरिकहरूले मेरो यसमा चाहिँ एमसिसीको बारेमा मेरो दृष्टिकोण हुँदा म विकासको अध्येता हुँ, कतिपय विकास आयोजनाको लागि मैले पैरवीमा पनि बोलेको छु भन्दा यो इन्जिनियर मान्छे, पूर्वाधारको चाहिने अध्येता भएको मान्छे झन् यो चाहिने विरोध गर्दै, मेरो विरोध होइन, मेरो आलोचना हो। किन म त ठुल्ठुला आयोजनाहरू हुनुपर्छ, भौतिक विकास नभए आर्थिक विकास, सामाजिक रूपान्तरण हुँदैन भन्ने मेरो मान्यता हो। त्यो अर्थमा पनि भौतिक विकास भनेको हामीले साँच्चीकै हामीले भौतिक विकास र वैदेशिक सहयोगको हाम्रो प्रचलन खास गरी 46 साल पछिको परिवर्तनपछि हेरौँ भने हाम्रो चाहिँ वैदेशिक सहयोग चाहिँ प्रत्युत्पादक भएको छ। हामीसँग भएको क्षमतालाई पनि यसले क्षीण गरेको छ। हेर्नुहोस्, अहिले चाहिँ तपाईँको सबै मन्त्रालयमा जानुहोस्, त्यहाँ हाम्रा कर्मचारीहरू के खोज्छन् भने प्रोजेक्ट खोज्छन्। UNDP को प्रोजेक्ट, विश्व ब्याङ्कको प्रोजेक्ट, ADB को प्रोजेक्ट, NGO को प्रोजेक्ट भयो भने के पाइन्छ? 2-2 महिनामा विदेश जान पाइन्छ, अलिकति भत्ता आउँछ, त्यहाँ चाहिँ कम्प्युटर राम्रो किनिदिन्छ विदेशी प्रोजेक्ट। अब त्यो कुराहरू क्रमिक रूपमा कस्तो भइदियो भने विदेशीसँग लिएको 100 रुपियाँको सहयोगले हाम्रो 1000 रुपियाँ चाहिँ खर्च नहुने अवस्थामा अहिले हामी छौँ। त्यसैले मेरो एउटा यसमा टिप्पणी चाहिँ के हो भने जुन हाम्रो राज्य संयन्त्रले एउटा त समग्र यो वैदेशिक सहयोगका प्रणाली पहिला भएका पनि हामीले समीक्षा गर्नुपर्ने ठाउँमा यो त अझ थप्दैछ। यसलाई चाहिँ अहिले जुन एमसिसीको तपाईँको सम्झौतामा भएका ती शर्तहरू होइन, कानुनभन्दा माथि हुने निश्चय पनि त्यहाँ होइन। फेरि मैले के भनिरहेको छैन भने यसलाई खारेज गर्नुपर्छ, यसलाई विरोध गर्ने त्यहाँ पनि एउटा अतिवादी कोड छ। यहाँ सही गर्ने बित्तिकै भोलिपल्टदेखि नै अमेरिकी सेना आउँछन्, डाँडाका टुप्पामा मिसाइल लाग्छन्, त्यसमा पनि म सहमत छैन। त्यो अहिलेको हेर्नुहोस् 21औं शताब्दीको शक्ति राष्ट्रहरूले प्रभाव पार्नको लागि सेनै ल्याउनु पर्दैन।
त्यसको सब पावरहरू विभिन्न हुन्छन्। त्यसैले मूल कुरा चाहिँ के हो भने यो एमसिसीको बहसमा मैले हेर्दा सबभन्दा दुर्भाग्यपूर्ण कुरा के हो भने यो बहसमा कहिल्यै पनि नेपालको हाम्रो राष्ट्रिय स्वार्थ के हो, हाम्रो विकासको प्रणाली के हो, होइन, त्यसलाई यसले सघाउँछ कि के गर्छ, कसरी आएको छ, दीर्घकालीन प्रभावहरू के हुन्, त्यो सम्झौताका राम्रा नराम्रा के हुन् भन्नेमा हामी छिर्दै छिर्दैनौँ। एक थरी सोलो डोलो रूपमा यसलाई पुरै खारेजै गर्नुपर्छ, अमेरिकाले छुने बित्तिकै बर्बादै पार्छ भन्ने त्यो पनि प्रतिवादी कोण छ। अर्को आँखा चिम्लेर सही गर्नुपर्छ भन्ने त्यो पनि अत्यन्तै गैर जिम्मेवारी तपाईँको चाहिँ प्रवृत्ति हो। र खास गरी मैले एउटा कुरा भनेर टुङ्ग्याएँ। अब यसलाई गिजोल्ने काममा दुईवटा कुराले चाहिँ यसको जुन आलोचना हुनुपर्ने थियो, तर यसको सुरुवाती आलोचनामा दुई ठाउँमा कहाँ चुक्यो भने यो प्रक्रिया एउटा चाहिँ तत्कालीन नेकपाको सरकार केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँको इतर समूहले यसलाई यसरी उठायो कि यो चाहिँ नै सरकारलाई अप्ठ्यारो पार्ने भन्ने किसिमले अत्यन्तै फितला कुराहरू लिएर, एकदम फितला मुद्दाहरू लिएर यसलाई उठान गरियो। र त्यसले एउटा के हो भने पार्टीभित्र यसलाई राजनीतिकरण, दलभित्रको चाहिँ गुटको राजनीतिमा यसलाई चाहिँ हतियार बनाइयो भन्ने आम एउटा इम्प्रेसन गयो। अनि अर्को केही वामपन्थी दलहरूले उहाँहरूले कस्तो तर्क उठाउनु भयो भने यसको आलोचना गर्दा यो त चीनलाई घेर्न ल्याएको अमेरिकाले, त्यसकारण हामीले विरोध गरिदिनुपर्छ। त्यो पनि अत्यन्तै गलत दृष्टिकोण र त्यो सोच नै गलत हो। किनभने हो भारत, चीन, अमेरिका, युरोपियन युनियन, बेलायत हाम्रा सबै मित्र राष्ट्र, ती देशहरूसँग हाम्रो एउटा सुमधुर सम्बन्ध हुनुपर्छ, छिमेकीसँग त अझै हुनुपर्छ। तर चीनलाई अहिले हामीले जोगाइदिने भन्ने नेपालले त्यत्रो चिन्ता लिनु पर्दैन, त्यो हाम्रो हैसियत पनि छैन। र भोलि के हो भने हामीले हेरे त नेपालको आफ्नो स्वार्थ हेर्ने र भोलि नेपालको कारणले भारत, चीन अथवा कुनै अरूको देशलाई उनीहरूको स्वार्थमा धक्का लाग्नु पर्यो भने उनीहरू बहुतै अत्यन्त अप्ठ्यारो किसिमले आउँछ। चीनले पनि नेपाललाई माया गर्दैन, भारतले पनि गर्दैन, उनीहरूले आफैलाई माया गर्छ। त्यसैले यो सुरुदेखि नै यसको समर्थन गर्नेले के गर्नुभयो भने सूचना लुकाउनु भयो, जनतालाई कपटी तथ्यहरू दिनुभयो, आँखा चिम्लेर यसलाई सही गरे हुन्छ, यो विकास मात्र यो हामीले मागेको हो भन्ने यी सबै कपटी तथ्यहरू। यसको पैरवी गर्नेले पनि, यसको आलोचना गर्ने, राजनीतिक तहमा आलोचना गर्नेका पनि यी चाहिँ अलिकति फितला तर्क भएर त्यो दुईवटा कुरा, एउटा एमाले भित्रको चाहिने यो चाहिँ गुटको लडाइँमा यसलाई हतियार बनाइयो भन्ने सन्देश गयो, अर्को चाहिँ वामपन्थीहरूले चिनियातिर ढल्केर चीनलाई जोगाउनको लागि उहाँले औपचारिक रूपमा भन्नुभएको छ के नेताहरूले यो चीन घेर्नको लागि आएको, त्यसकारण हामीले विरोध गर्नुपर्छ। यो होइन कि नेपालको हितमा छैन भन्नेमा छिर्नुहुन्न। त्यसले गर्दाखेरि यो अलिक गिजुलियो, सुरुदेखि बहस गिजुलियो। एमसिसी पारित गरिएन भने एकदमै अप्ठ्यारो अवस्थामा मुलुक पर्छ, अर्थात् श्रीलङ्काको हालतमा पुग्छ भनेर पनि प्रचार गरिँदैछ। श्रीलङ्काले एमसिसी पास गरेको थिएन, ठिक नेपालमा यो बहस केन्द्रित भइरहेको बेलामा श्रीलङ्का अहिले आर्थिक सङ्कटको दलदलमा छ र हामीले पनि एमसिसी पास गरेनौँ भने श्रीलङ्काकै हालतमा पुग्छौँ भनेर एकाथरीहरूले भनिरहनु भएको छ। हामीले यस सन्दर्भमा पनि के एमसिसी पास नगरे हामी श्रीलङ्काकै अवस्थामा पुग्छौँ? डाक्टर आचार्यसँग हामीले यो प्रश्न पनि गरेका थियौँ। अब यो यस्तो हेर्नुहोस्, अब त्यो अर्को के भन्छ अतिरञ्जित डर देखाइएको होइन। त्यसमा अघि तपाईँले श्रीलङ्काकै भन्नुभयो होइन, श्रीलङ्काको के भन्छ एमसिसी लिएन, उनीहरू क्राइसिसमा छन्। केही हप्ता अगाडि न्युज थियो, आइएमएफले श्रीलङ्काको सङ्कटमा हामी सहयोग गर्न चाहन्छौँ भन्दा श्रीलङ्काले अब आइएमएफको आयो भने त शर्तसहित आउँछन्, त्यो लिने कि नलिने हामी विचार गर्छौँ। त्यसैले एउटा आयोजना नेपालले लिन्न भन्दैमा अमेरिका जस्तो एउटा शक्ति राष्ट्रले नेपाल जस्तो राजनीतिक महत्त्व भएको ठाउँमा हामी चाहिने विकासको नाकाबन्दी नै गयौँ भनेर चाहिने यहाँको एम्बेसी नै बन्द गरेर जाने, त्यो न्यूनीकरण गर्ने भन्ने त्यसले के देखाउँछ भने यो जो साथीहरूले भन्नुहुन्छ, जो विद्वानहरूले भन्नुहुन्छ, त्यो उहाँहरूको बुझाइ कुन तहको रहेछ भन्ने त्यसले प्रकट गर्छ। त्यति मात्र भन्न चाहन्छु। यो संसदबाट पास हुनुपर्छ भन्न जिद्दी कसिनुको कारण चाहिँ के होइन, यो महत्त्वपूर्ण कुरा गर्नु, यो जिद्दी होइन। यो के भयो, मैले अघि सुरुमा भने नि यसको जुन एमसिसीको सम्झौताको प्रकृति छ, राजनीतिक, आर्थिक र त्यो एमसिसी लिने देशको राजनीतिक, आर्थिक र सामाजिक नीतिगत स्वायत्ततामा प्रभाव छ। जस्तो मैले तपाईँलाई उदाहरण दिएँ नि, ल ठिक छ, हाम्रो भरतपुरको निर्वाचनमा विवाद भएको थियो नि होइन,
त्यो विवादमा ठिक छ, त्यो शोभनीय कुरो होइन। भोलि हाम्रोमा पनि यहाँ चुनाव चाहिने धाँधली हुने, कुनै दलले चाहिने बहिष्कार गर्ने ती अवस्था आउँछन्। ती अवस्था आयो भने एउटा विकास आयोजनाको संस्थाले हामीलाई चाहिने छडी लगाइदिनु पर्ने, उसले निर्देशन दिने अवस्था निम्त्याउन खोज्या हो। कुरा त्यो हो भने भन्नुहोस्। हामी राजनीतिज्ञ होइन। हाम्रो राजनीतिज्ञहरूले हाम्रो लोकतन्त्र, गणतन्त्र, अग्रगमनमा त त्यो त वाञ्छनीय कुरा हो। चाहिन्छ त हाम्रो नेता बदमास भए छडी लाउने, कसैलाई राख्नु पऱ्यो भन्ने हो भने कि त्यसमा बहस गरेर निर्कलमा पुग्नुहोस्। होइन भनेदेखि यो एमसिसी सम्झौताले कानुनमाथि हुनुपर्ने के हो नि? संविधान छ नि। अब यहाँ आयो भने त त्यो चर्को कुरा लाग्यो। आउनुहोस् कानुन विभाग, हामी संविधानमा समाजवाद उन्मुख लेखेका छौँ। फेरि म समाजवादप्रति त्यत्रो चाहिने के भन्छ लगाव भएको होइन, मेरो दृष्टिकोण भन्नुहुन्छ। म मार्केट व्यवस्थाकै पक्षपाती हो। यहाँ अहिलेको चाहिने वामपन्थी दलहरूले समाजवाद भने जस्तो क्लासिकल कम्युनिजमको प्रति मेरो चाहिने आफ्नै आलोचनात्मक दृष्टिकोण छ। तर जे भए पनि हामीले संविधानमा त समाजवाद उन्मुख भनेर लेखेका त छौँ। हाम्रो अर्थव्यवस्था पूर्ण बजार प्रणालीको अर्थव्यवस्था होइन, विस्तृत अर्थव्यवस्था हो। तर तपाईँले कसले, त्यो अर्थमन्त्रीलाई कसले अधिकार दियो? त्यस्ता दस्तावेजमा पहिला सही गर्ने, अनि सही गरेपछि पार्लिमेन्टबाट पास गरेर सन्धि हुने, सन्धिमा पनि केही दफा अनन्तकालसम्म, चिरकालसम्म रहने, चिरकालसम्म पनि रहने। त्यो व्याख्या गर्दा कस्ता छन् भने त्यो एउटा ट्रान्समिसन लाइन मर्मत गरेर यताउति गर्नु परेछ भने पनि एमसिसीको स्वीकृति चाहिने, अर्थ लाग्ने छन्, त्यसमा दफाहरू छन्। यो कुराले गर्दा के भयो भने पहिला हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने हरेक वैदेशिक सहयोगका सम्झौता क्याबिनेटले पास गरेपछि त्यो सम्झौता गर्ने महानिर्देशकले, सहसचिवले, सचिवले, कहिलेकाहीँ मन्त्रीले पनि गर्छन्, कहिले राजदूतले पनि गर्छन्, क्याबिनेटले अधिकार दिन्छ। ती सबै सम्झौता अन्तर्राष्ट्रिय सम्झौताको मान्यता पाउँछ। ती सम्झौतामा अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ। तर ती सम्झौता क्याबिनेटको निर्णयले मात्रै गर्न मिल्छ। त्यसको अर्थ के हो भने हाम्रो क्याबिनेटको अधिकार के हो भन्नुहोस् त? कार्यकारी अधिकार। क्याबिनेटले कानुन बनाउन त पाउँदैन। पार्लिमेन्टले बनाएको कानुन मिच्न पाउँछ, क्याबिनेट निर्णयले पाइँदैन हो। त्यसैले अहिलेसम्म भएका वैदेशिक सहयोगका सबै सम्झौता हाम्रो कानुनको अधीनमा रहेर लेखिएका। तपाईँ यहाँ ठेक्कापट्टामा चाहिने कडा शर्त छन्। विवाद ठेक्काको विवाद भयो भने चाहिने सिङ्गापुरको कानुन लागू हुन्छ भने लेखिएका छन्। तर त्यो लेख्ने कुरा भएकै कानुनले छुट दिएका कुरा। हाम्रा कानुन बाहिरका सम्झौता ती होइनन्। त्यसै कारणले ती सम्झौता पार्लिमेन्टमा जानु परेन। क्याबिनेटले निर्णय गरेपछि ती लागू हुन सक्छन् हाम्रो अहिलेको कानुनी अधीनमै रहेर। तर एमसिसीको सम्झौता के भइदियो भने हाम्रो कानुनभन्दा बाहिर गएर लेखियो। त्यो लेख्ने अधिकार कसले दियो हो? यस्तो के हुन्छ भने जब कुनै पनि अन्तर्राष्ट्रिय सम्झौता प्रचलित कानुनको अधीनभन्दा बाहिरका कुरा त्यहाँ पऱ्यो भने त्यो क्याबिनेटले सही गरेर मात्र मान्यता पाउँदैन। यो साझा सरल कुरा छ कि त्यसलाई मान्यता दिनको लागि पार्लिमेन्टले पास गरेर ऐन सरहको अरू ऐन छन् नि, यसले त भन्नुहोस् न धेरै हाम्रा ऐनका व्यवस्थाहरूको बर्खिलापमा छ। त्यसै भएर 7(1) यो ऐनसँग बाजियो भने यो लागू हुन्छ भनेको त बाजिने कुरा छ नि, लेखेको हो नि त हो। संशोधन गर्ने भनेको कुरा के हो भने अन्य अनुदानका सम्झौता जस्तै यसलाई पनि ती बाजिने कुराहरू हाम्रो कानुनमा बर्खिलाप हुने, संविधानकै भावनासँग बर्खिलाप हुनेछन्। मैले भने हाम्रो नव उदारवादका मूल्य मान्यतामा लेखिएको संविधान होइन हाम्रो। त्यो त संविधानका कुरासँग बर्खिलाप हुन आउनुहोस् न, बहस गरौँ। उहाँका ल्याउनुहोस् यो पास गर्नुपर्ने कानुनी विद्वानहरू। मैले आफै पनि आउने, म कानुनको थोरै जानकारी राख्छु, म कानुनका विद्वानहरूसँग ब्रिफिङ लिएर पनि आउने। त्यसैले मूल कुरा के हो भने राजनीतिक तहमा यो संसदमा जानुपर्ने अवस्था किन सिर्जना भयो भनेर त्यसको निष्कपट उत्तर, कपटपूर्ण होइन, स्वच्छ निष्कपट उत्तर र देश हितलाई केन्द्रमा राखेर उत्तर खोज्यौँ भने एउटै प्रश्नको उत्तरले साङ्गोपाङ्गो हुन्छ। तर यो मुद्दा साङ्गोपाङ्गो हुन्छ। त्यो प्रश्नको उत्तर के हो? त्यो प्रश्नको उत्तर हो, त्यो प्रश्नको उत्तर के हो भने यसको पैरवी गर्नेहरूले कस्तो उत्तर दिनुभयो? सुरुमा यो अमेरिकाको संसदबाट पास भयो, ताली बजाएर पूर्ण संसदमा पेश गरियो, संसदले पास गर्यो। अनि पारस्परिकताको सिद्धान्त अनुसार लिने देशको पनि संसदले लिए भन्नु पर्यो। त्यही सुन्नुभयो होइन? त्यो 100% झुट हो। म औपचारिकमा भन्दैछु। त्यो कुरा उहाँले बोल्नु मात्र भएको छैन,
एमसिए नेपाल भन्ने अहिले याका नीति परिसरमा जुन भएको अर्थ मन्त्रालय अन्तर्गतको एउटा चाहिँ अड्डा छ, सरकारी अड्डा, त्यसले 2076 साल माघमा एउटा पुस्तिका निकालेको छ। एमसिसी सम्बन्धी जानकारीमा ठ्याक्कै त्यसको सायद पृष्ठ 12 मा लेखेको छ। त्यो 100% झुट हो त्यो लेखन। ल आउनुहोस् न, मैले यो होइन भनेर आउनुहोस् न, मैले बराबर कराइरहेको छु यो कुरो। यो होइन, सूर्यराज आचार्यजीले चाहिँ यहाँ चाहिँ फटा कुरा गर्नु भनेर आउनुहोस् न, हिम्मत छ भने बहस गरौँ। हो त्यसैले के हो भने पार्लियामेन्ट किन जानुपर्छ भन्ने कुरा पहिला त्यहाँबाट झुट गरियो, त्यो झुट धेरै टिकेन। आजकल दोहोऱ्याउनुहुन्न उहाँहरूले, सुरुमा दोहोऱ्याउनु भयो। अब त्यसपछि केमा आउनुभयो भने होइन यो त अपनत्व लिनु पऱ्यो, नेपालमा सरकार बराबर चेन्ज हुन्छन्, यहाँ हुन्छन् त्यहाँ हुन्छन्, 5 वर्षमा कहिले प्रोजेक्ट सकिँदैन, यो छैन, त्यसै भएर ग्यारेन्टी खोजेको भन्ने त्यो अर्को झुट हो। यो एमसिए लिने देशमा मङ्गोलियामा त बराबर सरकार परिवर्तन भयो नि, तर त्यहाँ चाहिँ राष्ट्रपति शासन छ। त्यहाँ किन संसदबाट पास गर्नु खोज्यो? धेरै अफ्रिकी देशहरूमा किन पास गर्न खोज्यो भनेको अमेरिकाले यो आयोजना चाहिँ 5 वर्ष सिद्ध्याउँ भनेर होइन कि। अघि मैले जन भने नि, यो सम्झौताभित्र जुन त्यो देशको संविधानसँग राजनीतिक मूल्य, मान्यता, आर्थिक नीति, सामाजिकका छन्, त्यसमा एउटा चाहिँ दबाब बनाइरहनको लागि औपचारिक रूपमा दबाब बनाउनको लागि हो। अमेरिका शक्तिशाली राष्ट्र हो, नेपाल जस्तो देशमा त्यो दबाब बनाउनलाई एमसिसी आउनुपर्छ भन्ने एउटा तर्क छ। नपर्ला, गरिरहेको पनि हामीले हस्तक्षेप थिचोमिचो छैन, तर बाँदरलाई लिस्नु लाउने भन्ने हुन्छ नि। बाँदरलाई लिस्नु लायो भने नहुने काम पिठी पनि गर्छ अझ धेरै हो, त्यसमा अब चिन्ता। अब तेस्रोमा उहाँहरू केमा आउनुभयो भने यो किन पास गर्नु पऱ्यो भने अहिले पछिल्लोचोटि यसलाई र उसलाई होइन हामीले गरेकोमा त थिएन, यो केपी ओली सरकारले चाहिँ पास गर्न लगायो होइन, यसलाई र उसलाई दोषारोपणको कुरा थियो। त्यसैले यो प्रश्नको कुरा मैले बराबर भनेको छु, केन्द्रीय प्रश्न नै हाम्रा नेताहरूले स्पष्ट निष्कपटको साथ यसलाई संसदबाट पास गराउनु पर्ने औचित्य के हो भनेर कुनै कपट बिना स्पष्टसँग कुरा गरौँ भने त्यहीँबाट उत्तर आउँछ। एउटा कुरा डाक्टर साहब, एमसिसी सम्झौतालाई नेपालमा भित्र्याउने बेलामा होइन जो 2012देखि आयो, त्यो चाहिँ राजनीतिक तहबाट राजनीतिक नेताहरूबाट कपटपूर्ण खेल्यो कि अर्थ मन्त्रालय जो ड्राफ्ट गर्ने कर्मचारी ब्युरोक्रेटबाट बढी कपटपूर्ण खेल्यो? अहिले प्रकटमा के भयो भने एउटा नेपाली काङ्ग्रेसको एउटा वृत्त, त्यसमा राजनीतिक वृत्त पनि छ र केही बौद्धिक वृत्त पनि छ, त्यसमा एउटा अब अहिले त प्रकट भइसक्यो भन्नलाई गाह्रो भएन। त्यो चाहिँ औपचारिक रूपमा उहाँहरूका लेखहरू अन्तर्वार्तामा त्यो आइसक्यो। एउटा कस्तो देखियो भने एउटा सेक्सन चाहिँ नेपाललाई चाहिँ अब दक्षिणी छिमेकीले त पहिलेदेखि माइक्रो म्यानेज गर्दै आएको हो, उत्तरी छिमेकीले पनि त्यही दक्षिणीको सिको गर्न थाल्यो, यो ठुला छिमेकीमा त हामी दबियौँ। यिनीहरूलाई चाहिँ सन्तुलन गर्नको लागि अलि टाढाको प्रभुत्वशाली देशलाई चाहिँ अलि ठुलो फराकिलो स्पेस दिनु पर्यो। अब यो माग्दै पनि आएको हो, यो मौका हो। यो मौकामा ल्याउँदाखेरि चाहिँ यसले चाहिँ एउटा दुईवटा छिमेकीलाई पनि सन्तुलनमा राख्ने र राष्ट्रिय आन्तरिक राजनीतिमा पनि तलमाथि पार्ने त्यो सोच चाहिँ नै एउटा हाबी देखिन्छ। र त्यसले गर्दाखेरि मैले के यसलाई चाहिँ मेरो यसको के बुझाइ हो भने यसको सुरुदेखि नै एउटा पक्षले जानी बुझिकन कपटका साथ राष्ट्रिय स्वार्थलाई, हाम्रो असंलग्न परराष्ट्र नीति र हाम्रा यी छिमेकीको परराष्ट्र नीतिमा कसरी सन्तुलन गर्ने भन्ने कुरो नेपालमा हेर्नुहोस्, साँच्ची भन्यो भने अहिले संसारभरि विकासशील देशहरूमध्ये सबभन्दा चुस्त दुरुस्त कूटनैतिक संयन्त्र चाहिने देश नेपाल, सुझबुझपूर्ण उसमा, तर सबभन्दा ल्याङफ्याङ हाम्रोमा छ। र त्यो समूहले के गरिदियो भने कपट चाहिँ यसलाई अलिकति चाहिँ तपाईँको त्यो के भन्छ लक्ष्यबाट अभिप्रेरित भएर नेपालको स्वार्थमा होइन, उहाँहरूको जुन मूल्यमा मान्यता छ नि, एउटा प्रजातान्त्रिक पश्चिमा प्रजातान्त्रिक शक्तिलाई अलि ठुलो हाबी चाहिँ नेपालमा स्पेस दियो भने त्यसले दुईवटा छिमेकीलाई पनि सन्तुलन गर्नलाई सजिलो हुने र देशभित्रकै लोकतान्त्रिक शक्तिलाई पनि सबल बनाउने। अब त्यो ठिक हो कि होइन भन्ने कुरामा म टिप्पणी गर्न चाहन्न त्यसमा, तर त्यो तपाईँको चाहिँ सोचबाट नेपाली काङ्ग्रेसको नेतृत्व, राजनीतिक नेतृत्वको एउटा समूह र नेपाली काङ्ग्रेससँग सम्बद्ध बौद्धिकहरू जो राज्य संयन्त्रमा पनि हुनुहुन्थ्यो, उहाँको त्यो सोचबाट यसलाई अगाडि ल्याइएको चाहिँ देखिन्छ। त्यसले त्यो विवादलाई सहज समाधानको उपाय के त? अब तपाईँको बुझाइमा त्यो उपाय अझै पनि सहज उसको उपाय के हो भने म दुईवटा तर्फबाट हेर्छु। नेपालको तर्फबाट हेर्दा अघि नै मैले भनेको छु भने यो पहिला
हाम्रो सरकारी संयन्त्र र राजनीतिक तहको एउटा अकर्मण्यताले गर्दा गिजोलिनु नपर्ने विषय गिजोलियो कि यसलाई हामीले प्रक्रियामा प्रवेश गराउनै हुँदैन थियो बुझेर गराइसकियो भने यो के हो भन्ने बुझेर आत्मसात गर्नुपर्थ्यो। त्यसैले यो पहिला हाम्रो कारणले गिजोलियो। अब चाहिँ एमसीसीको कारणले हाम्रो राष्ट्रिय राजनीति राज्य प्रणाली निर्वाचन हुने कि नहुने सरकार गर्ने कि नहुने एमसीसीले हामीलाई गिजोल्दैछ। त्यसैले अब यसको निरूपणको लागि अब नेपालको तर्फबाट हेर्ने हो भने के हो भने यो पास हुँदाखेरि पनि सहज रूपमा नहुँदाखेरि पनि हाम्रो राजनीतिक संयन्त्रले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसैले यसको सहज निकास अझै पनि के हो भने अघि मैले जुन यहाँलाई भने यसका केही बुँदाहरू छन्। केही बुँदामा यसको चाहिँ तपाईँको के भन्छ हेरफेर हुँदाखेरि यो संसदमा नगइकन सिधै कार्यान्वयनमा जान मिल्छ र यसले हामीलाई कानुनी रूपमा दीर्घकालीन रूपमा एउटा दायित्व सिर्जना पनि गर्दैन होइन। अमेरिकाले होइन राजनीतिक सामाजिक आर्थिक यस्ता कुराहरूमा होइन एमसीसीले केही भन्छ कि भनेर डराउनु पर्ने। अब यही भने भन्नुहोस् न, यो एनजिओ आइएनजिओको चाहिने ऐन ल्याउनु पर्यो भने अथवा नियम बनाउनु पर्यो भने एमसीसीको ध्यान आकर्षण हुने भनेको हाम्रो सार्वसत्ता कहाँ गयो, हाम्रो प्रभुसत्ता कहाँ गयो हो। त्यस्ता कुराहरूलाई पुनर्लेखन गरेर हुन्छ कि अब यो नेगोसिएसनको कुरामा कति हुन्छ भने अमेरिकी पक्षको पनि अमेरिकाको पनि त्यहाँ राष्ट्रपतिले नेगोसिएसन बस्ने त होइन, कर्मचारीहरू बस्ला, उनीहरूले पनि एउटा तहभन्दा तर ओर्लिन सक्दैन। त्यसैले जुन हामीले त्रुटि गऱ्यौँ यसको नेगोसिएसन हुँदाखेरि जुन नियन्ताका साथ नेगोसिएसन हुनुपर्थ्यो त्यहाँ हामी चुकेका छौँ। जस्तो फिलिपिन्सकै केसमा भन्नुहोस्, फिलिपिन्सको पहिलो कम्प्याक्टमा उनीहरूले के गरे भने कानुनभन्दा माथि भन्ने लेखेन। उनीहरूले के लेखे भने यो सम्झौता लागू गर्दा घरेलु कानुनसँग बाजिन गयो भने फिलिपिन सरकारले चाहिँ नै तुरुन्तै उपाय निकाल्नेछ, निकास निकाल्नेछ भन्ने। त्यो भएपछि संसदमा जानै परेन हो। त्यस्तै किसिमले यसका पनि केही बुँदाहरू जुन चर्चामा आएका र बिझाउने बुँदाहरू छन् त्यसलाई सकिन्छ संशोधन होइन, सकिन्छ हटाउने कि त्यसलाई पुनर्लेखन गरेर हाम्रो चाहिने कानुनी भित्र चाहिने एकोमोडेट हुने र संसदमा जानै नपर्ने गर्ने पहिलो चाहिने तपाईँको निकास त्यही नै हो। र त्यसमा अमेरिकी तर्फबाट पनि के बुझिदिनु पर्यो भने अमेरिकी तपाईँको एमसीसी तर्फबाट भनौँ यो मुद्दा अब उहाँहरूले केही यहाँका उच्च पदस्थ कर्मचारीहरू राजनीतिक नेताहरूसँग कानेखुसी गरेर 2-2 महिनामा चाहिने भ्रमण गरेर नेताहरूका घर घरमा गएर त्यो दबावले अब प्रतिपादन भइसक्यो। किनभने अमेरिका एउटा चाहिने विश्व महाशक्ति राष्ट्र नेपालसँग लामो सम्झौता भएकोमा कोही पनि नेपाल अमेरिकाको सम्बन्ध चाहिने बिग्रियोस् भनेर कसैले पनि चाहँदैन। लाखौँ नेपालीहरू अमेरिकामा बसोबास गर्नेछन्, पढ्न जानेछन् है। त्यसैले अमेरिकाले पनि के बुझिदिनु पर्यो भने नेपाल लोकतन्त्र हो। यहाँ कुनै 4 जना चाहिने शीर्ष नेताले जे भन्यो अब त्यही लागू हुने अवस्था नेपालमा छैन। यो चाहिने गाउँको घरको चाहिने बहसको विषय बनेको छ हो। यसमा मिसइन्फर्मेसन भ्रम दुवैतिरका छन्। अमेरिकाले भने जस्तो आलोचना गरे मात्र होइन, यसको पैरवी गर्नेका झन् ठुला कप्टी र झुट कुरा छन् हो। यो सन्दर्भमा अमेरिकाले एक स्टेप पछाडि के हुनलाई चाहिँ यो अमेरिकाकै स्वार्थमा के हुन्छ भने यसलाई अब यतिकै जस्ताको तस्तै दबाब दिएर अगाडि बढाउँदाखेरि यसले जनस्तरमा अमेरिकाप्रति नेपाल अमेरिकाको सम्बन्धलाई यसले चाहिँ सहयोग पुर्याउँदैन, यसले अरू छिटा ल्याउँछ। त्यसैले बेस कुरा फेज 7 कुरा के हो भने यसलाई अब यति ढिलो भइसक्यो, 1-2 महिना समय लिएर अमेरिकाले अब के बुझ्नु पर्यो भने अमेरिकी पक्षले उहाँलाई यहाँबाट ब्रिफ गर्ने जो यहाँ चाहिँ एमसीसीका पक्षधरहरू छन् उहाँहरूको ब्रिफिङबाट मात्रै प्रभावित नहुनुहोस्। त्यसले नेपाली समाजको एमसीसी प्रतिको धारणालाई प्रतिनिधित्व गर्दैन। एमसीसीको पैरवी गर्नेहरूले है हो। एमसीसीको चाहिँ तपाईँको खारेजै हुनुपर्छ भन्ने आलोचना गर्ने एउटा सानो समूह छ, तर अहिले ठुलो एउटा समूह उनले चाहिँ जुन किसिमका अहिलेका केही नयाँ कुराहरू प्रकट भए एमसीसीको तर्फबाट यो आइपिएसको अङ्ग हो भन्ने होइन, यो लिउ कि लिउ अझै ल्याऊ, यो म्यादमा ल्याऊ, लिएनौ भने फिर्ता गर्छौँ भने फेरि फिर्ता पनि गरेका छैन भनेपछि त एउटा सामान्य सहज ज्ञानको मान्छेले पनि के कुरा बुझ्ने रूपमा प्रकट भयो भने दालमा कुल काला छ भन्ने हो। त्यसैले त्यो कालो हटाउनलाई, दालमा भएको कालो हटाउनलाई कि अमेरिका संशोधन गर्नको लागि तयार हुनु पर्यो। अब उहाँहरूको प्रक्रियाले संशोधन गर्न मिल्दैन भने यसलाई
या उहाँहरूले नै फिर्ता लिनु पर्यो अथवा नेपालसँग गरेर ठिक छ यति धनराशि हामीले नेपालको विकासको लागि छुट्याएको हौँ यो प्रोजेक्टको लागि अहिले तपाईँहरू चाहिँ यो गन्जा गर्नु पर्यो हामी पनि चाहँदैनौँ तर यो तपाईँहरूको विकासप्रतिको सद्भाव हाम्रो बरकरार छ होइन हामी चाहिँ समाज ध्रुवीकरण गरेर हुने गरी हामी पनि आउन चाहँदैनौँ भन्दा त त्यसले त झन् त्यो 50 करोडको सद्भावभन्दा धेरै सद्भाव आउँछ नि त त्यसले त त्यो सम्भावना कति छ अमेरिका त्यति उदार हुन्छ अब हेर्नुहोस् म राज्य संयन्त्रमा छैन मलाई सूचना छैनन् अब दिनदिनै चाहिँ यो चाहिँ नयाँ डेभलपमेन्ट हुँदै गइरहेको छ यसका दाउपेचका कुरा हुन् म यकिन भन्न सक्दिनँ तर म एउटा सामान्य म नेपालवादी मेरो प्राइमेरी स्वार्थ नेपालको राष्ट्रिय स्वार्थ हो र त्यो राष्ट्रिय स्वार्थको लागि नेपालको राष्ट्रिय स्वार्थको लागि नेपालका महत्त्वपूर्ण मित्र राष्ट्रहरू भारत चीन अमेरिका बेलायत युरोपियन युनियन जापान यी देशहरूसँग नेपालको वैरभाव हुनुपर्ने कुनै कारण छैन एकदमै सुमधुर सम्बन्ध हामीले कायम गर्नुपर्छ उनीहरूका सहयोग पनि हामीले दिनुपर्छ हामीसँग स्रोत साधनको कमी नै छ त्यसको र त्यसको लागि मेरो बुझाइ चाहिँ के हो भने यो केसलाई यस्ताको जस्ताको तस्तै बल मिचाइ गरेर चाहे नेपाली नेताहरूले बल मिचाइ गर्नु होइन अब यो अहिले पार्लियामेन्टबाट व्हिप लाग्छ हेर्नुहोस् है अब नेपाली काङ्ग्रेसले पास गर्ने नै भनिरहेको छ अब प्रमुख प्रतिपक्षी दल केपी ओलीजी लगायत उहाँहरूको पनि पहिला पास गर्ने भन्नुभएकै हो सरकारमा हुँदा है यसलाई अब पार्लियामेन्टबाट हाटहुट गरेर पास गर्नलाई गाह्रो छैन सक्नुहुन्छ उहाँले चाहे है यसको तर त्यसले नेपालको राजनीतिको लागि पनि र नेपाल अमेरिका सम्बन्धको लागि पनि र नेपालमा अमेरिकाको एउटा चाहिँ उहाँले सफ्ट पावर भन्नुहुन्छ त्यो छ त्यो उहाँहरूले डिजर्भ गर्नुहुन्छ महत्त्वपूर्ण चाहिँ विकासको साझेदार हो अमेरिका धेरै हामीले सहयोग पाएका छौँ अझै लिनुपर्छ यी सबै पक्षको लागि चाहिँ यो एउटा 50 करोड अमेरिकी डलरको आयोजनामा यत्रो यो बिग्रिसकेको छ त्यसले चाहिँ कसैलाई पनि यसले सहयोग पुर्याउँदैन त्यसकारण एउटा सेफ के भन्छ सेफ ल्यान्डिङ होइन नेपालको राजनीतिलाई पनि यसले अरू थप नगिजल्ने र अमेरिका एउटा शक्ति राष्ट्रको पनि उहाँहरूको पनि मर्यादित हिसाबले यसलाई चाहिँ के भन्छ निकास दिन सक्ने यो बिचको बाटो चाहिँ यही नै हो जस्तो लाग्छ। प्राध्यापक डाक्टर आचार्यसँग एमसिसी बारे गरिएको यो संवाद हेरेर सुनेर यहाँहरूले प्रतिक्रिया दिनुहुन्छ भन्ने अपेक्षा छ। हामी फेरि चाँडै यस्तै बहस लिएर संवाद लिएर यहाँहरू समक्ष आउनेछौँ।